गाइस आज खतरा चिट खाइयो खै कति कहाँ काट्छ पुरै यहाँ देख्न सक्नुहुन्छ पैसा नपुगेर निकाल्न आएको छु मेरो बाइक चाहिँ ठेगाना पुग्छ कि यस्तो मिहिनेती मान्छे बुढीलाई त सधैँ पार्छ यो दुईटा पाउने बुढी चाहिँ एकदम भाग्यमानी हुन्छ सो मलाई त क्यामेरा समाल्नु नि आउँदैन यस्तरी समार्ने अरे सो गाइस आज चाहिँ फिल्म हेर्न जाने हो अरे के फिल्म रे के फिल्म रे त्यो पठान भन्ने फिल्म हेर्न जाने हो सो आज सर्ट भिडियो हाल्छु होला मेबी सो त्यो केटाहरूले यहाँ सफा गर्दैछन् किचनमा सो मान्छेले चाहिँ जुत्ता लाएर अति मलाई यस्तो गर्न नआएर लास्ट बिल्ला हिँड्नु छिटो रेडी भयो मुला ढिलो हुन्छ क्यामेराम्यान विथ मनिस के छ ल म है त क्यामेराम्यान ल त्यो भ्लगरलाई खै स्कुटी चाबी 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 खै छैन यार यहाँ स्योर ढिलो हुन्छ क्या आज ढिलो हुन्छ नि क्या ढिलो हुन्छ क्या किक सिस्टमले स्टार्ट गर्नुपर्छ सो अनि स्कुटी चाहिँ यस्तो गरेर थ्याङ्क यू धन्यवाद तिमीलाई धन्यवाद ओके वेलकम सिरेडी भयो हेलो दाइ अहिले हेर्नु है अहिले आउनुहुन्छ हेलो त भनिदिनु ए ल सही हो सो अब हामी बाइक र स्कुटीमा लाइसेन्स छैन लाइसेन्स छैन म त यहाँ त पोखामा त उस पाउन्न तर पाउन्न यहाँ चिप्ली ढुङ्गा केही हुन्न क्या केही हुन्न ल चलाउने ल चिलमा चला म भ्लग बनाउँछु उनले बाइक चलाउँछ नि खतरा गरेर म चाहिँ पछाडि बसेर ठ्याक्क यस्तो गरेर खतरा भ्लग बनाउनु पऱ्यो जिन्दगी गोरेटोमा रामसित चलाऊ मेरो बाइक निकाला 10 चिप्प लागेर सो पैसा नपुगेर निकाल्न आएको छु मेरो बाइक चाहिँ ठेगाना पुग्छ कि त्यसो निकाल न छिटो छ निकाल के लिपमा जाने के किन्ने अहिले बाहिर निस्किन पाउँछ होला नि पाउँछ आयो यो हेलमेट कहाँ राखिदिनु त कतिमा हो कति फ्लोरमा उहाँ हस्पिटलमा लिप चढ्नु गइदिन्थ्यौँ हामी स्कुलबाट केताबाट हो यताबाट हो उसले नबनाउ न आउनु लाग्यो सुनिललाई पुलिसले समातेको अवस्था
सुनिल फसेको अवस्था। फस्यौ 1000 को चिट काटेको छ केटाले। तिर्नै पर्छ नि चिट काटेको। लाइसेन्स राखिन्छ कतिको चिट काट्यो किन? तिमी आफै फस्ने काम आफै गर्नु। आज कत्रा चिट खाइयो खै कति कहाँ काट्छ पुरै यहाँ लेख्न सक्नुहुन्छ। गाह्रो छ मलाई यो मान्छेको अनुहार हेरेर हो बिहान बिहानै तिम्रो अनुहार नहेर्न भनेको चाहिँ मोमो खान आएको अब चिट काटिदिइहाल्यो के आएर त नि साउन्डको बारेमा केही छ। भोलि गोलघर पनि जाने हो। के भनेको थियो अरे मामेले? के भन्नु नि अब बन्द छिटो भने के भन्नु कम्ता रिक्वेस्ट गरेको होइन ए बाबा त्यहाँ मैले रिक्वेस्ट त कम गरेँ साथी थिएँ। त्यो केही छैन अब ट्राफिक नियमको पालना गरौँ। भोलि हुन्छ के हुन्छ